दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो भय पत्ता छ नि भय होन्तु सबै विपानिनो शोक पत्ता छ नि शोक होन्तु सबै विपानिनो दुःख पत्ता रोगन्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर शोक भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर शोक पत्ता ज्ञाति व्यासन भोग व्यासन रोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर आज मिति 2077 साल असोज 19 गते आइतबार आज सोमबार बाज साँझ 7:05 थोरै धर्मोपदेश सवर्ण गरौँ भनेर हो। सती पठान 4 सम्म प्रधान सम्यक प्रधान आज इद्धिपात उपदेश गरौँ भनेर थोरै इद्धिया पादो इद्धि पादो इद्धिया पूर्णता अर्थात् भिन्न भिन्न रूपले पूर्ण हुनु मूल वा आधार प्राप्तिको पूर्ण अवस्था वा परिपक्व अवस्था यसलाई के भनिन्छ भन्दा इद्धिपात। इद्धिपात 4 वटा छन् जस्तै छन्द इद्धिपात वीर्य इद्धिपात चित्त इद्धिपात विमंस इद्धिपात भनेर 4 इद्धिपात छन्। पूर्ण गर्नुपर्ने मूल वा आधार प्राप्तिको पूर्ण अवस्था छन्द छन्द प्राप्त गर्ने भनेको इच्छा सिद्ध गर्ने इच्छा प्राप्त गर्ने इच्छा पुग्ने इच्छा पूर्ण गर्ने इच्छा पारङ्गत हुने इच्छा। इच्छाको तात्पर्य हुन आउँछ कि प्रबल इच्छा वा आकांक्षा। इच्छा वा आकांक्षालाई छन्ददि पादो छन्दिद्धि पादो छन्दको इद्धिपात कसैको आन्तरिक वा बाह्य शक्तिले त्यस प्रबल इच्छालाई बाधा पुर्याउन सक्दैन। जुन व्यक्तिमा त्यो एउटा इच्छा आकांक्षा हुन्छ जुन भित्रीबाट
त्यसरी उत्पन्न भएको त्यो छन्दलाई, इच्छालाई, आकाङ्क्षालाई आन्तरिक वा बाहिर शक्तिले त्यसलाई बाधा पुर्याउन सक्दैन। यस प्रकारको इच्छा हुनाले यस्तो विचार गर्दछ कि यस जीवनमा सम्पूर्णता प्राप्त गर्न नसकेसम्म मैले सन्तोष लिने छैन। मर्नै परे पनि मैले यसलाई प्राप्त नगरिकन छाड्दिन, जुन एउटा इच्छा भइदियो। त्यसको निम्ति उदाहरण के दिइएको छ त भन्नुहुन्छ भने काश्यप सम्मा सम्बुद्ध 10 बल तथागतको समयकालमा बनारसका नरेश यानी बनारसका महाराज धम्मसोण्ड भन्ने महाराजले यस प्रकारको इच्छा गरिबक्सनु भएको थियो कि आफूलाई आफैले नै प्रश्न गर्नुहुन्थ्यो, मैले 10 बल काश्यप सम्मा सम्बुद्धको उपदेश सुन्ने अवसर प्राप्त गर्न नसके म बनारसको राजा भइरहेर के प्रयोजन? मेरो राजा हुनुको कुनै अर्थ छैन। भगवान शास्ताको उपदेश नसुनिकन राजा हुनुको के अर्थ? केही प्रयोजनै छैन। यसरी मनन गरेर त्यसपश्चात महाराजले आफ्नो राज सिंहासनै छाडेर काश्यप सम्मा सम्बुद्ध भगवान शास्ताको केही उपदेश, 1-2टा श्लोक, 1-2टा गाथा मात्रै भए पनि सुनाउन सक्ने मानिसको खोजीमा हिँड्नु भएको। राज सिंहासनलाई त्याग गरेर 10 बल तथागतको लोकमा प्रत्युभाव भइबक्स्यो। मैले उहाँको उपदेश नसुनिकन देशको राजा भएर के गर्ने भयो? यस्तो जीवन जिउनु भन्दा त मलाई कसले चाहिँ उपदेश गरिदिन्छन् जो भगवान शास्ता त परिनिर्वाण भए जस्तो छ। त भगवान शास्ताको परिनिर्वाण पश्चात भगवान शास्ताको उपदेशलाई कसैले एक गाथा मात्रै भए पनि एकं गाथा पदं सेयु यंसुत्वा उपसम्पति, त एउटा गाथा मात्रै कसले उपदेश गरिदिन्छन्? बरु म त्यो उपदेश सुनेर मर्छु, यो राज सिंहासन सञ्चालन गरेर बस्दिन भनेर सम्पूर्ण आफ्नो राज सिंहासनलाई तिलञ्जली दिएर उपदेशक गर्ने व्यक्तिको खोज तलासमा हिँड्नुभयो। त्यसलाई भनिएको छन्द दिपादो, इच्छा प्रबल भएर आयो। एवं प्रकारले हाम्रो मगध नरेश बिम्बिसार महाराजको त्यो इच्छा चाहना, अनाथपिण्डिकको त्यो इच्छा चाहना हजुरहरू सबैलाई अवगत छ। अनाथपिण्डिक पहिलो आफ्नो व्यापारको क्रममा जाँदाखेरि उग्र सेठले हैन यो सबै प्रबन्ध त मैले भगवान बुद्धलाई चाहिँ निमन्त्रणा गरेको छु, त्यही बुद्ध प्रमुख भिक्षुसङ्घको निम्ति भनेर उनले जब यसरी आफ्ना मित्र अनाथपिण्डिकलाई सुनाए त अनाथपिण्डिकले जब बुद्ध भन्ने शब्द पहिलो पटक सुन्ने बित्तिकै त्यो भगवान शास्तालाई भेट्ने इच्छा, दर्शनलाभी दर्शनको आकाङ्क्षा जुन भयो त्यो यति बढेर आयो कि राति उनी ओछ्यानमा लेटे, निन्द्रा आउँदो होइन। त्यो प्रीतिले कतिखेर उज्यालो हुन्छ र म भगवान शास्ताको दर्शनार्थ जाउँ, कतिखेर उज्यालो हुन्छ र म भगवान शास्ताको दर्शनार्थ जाउँ, अनाथपिण्डिकको त्यो मनमा नभन्दै उनी 12, 1, 2
कति बजेको थियो है, राति उज्यालो भयो जस्तै आफ्नै त्यो बुद्ध गुणलाई अनुस्मरण गर्दा गर्दै लेटेको हुँदाखेरि त्यो 5 प्रकारको प्रीतिले गर्दाखेरि उज्यालो प्रकाश आए जस्तो, उज्यालो भए जस्तो, अरुणोदय भए जस्तो सम्झेर उनी राति नै आफ्नो मित्रको घरबाट भगवान शास्ताको दर्शनार्थ रातारात जान्छन्। त्यो इच्छालाई कसैले पनि त्यो रोक्न सक्दैनन्। त्यो भित्री आन्तरिक वा बाह्य कुनै पनि त्यो शक्तिले त्यो इच्छालाई रोक्न सक्दैन। उनी जाने क्रममा के भयो, लासहरूलाई कुल्चिँदै जानुपर्ने अवस्था आयो। के हो यो भनेर यसो हेर्दा त मरेको मान्छेको लासहरू पो छ। त्यहाँ झसङ्ग झस्केर अलिकति मनमा चिसो पसे जस्तो हुन्छ। त मन झस्के जस्तो अलिकति मनमा डर भय त्रास उत्पन्न हुँदा त्यो उज्यालो प्रकाश पनि लोप भएर सबै अँध्यारो हुन्छ। त्यतिखेर रुखठ देवताले उनलाई हौसला दिन्छन् र उनी आफ्नो त्यो जुन भगवान शास्ताको दर्शनार्थ जुन एउटा इच्छा हो त्यसलाई पुरा गरेरै छाड्छन् हैन। बिम्बिसार महाराजको इच्छा, अनाथपिण्डिकको त्यो भगवान शास्तालाई दर्शन गर्ने जुन इच्छा चाहिँ, यस्ता इच्छा सहजै प्राप्त भएमा छन्द त्यसै शान्त भएर जान्छ। यदि त्यो इच्छा प्राप्त भइदैन, पूर्ण भइदैन भने त्यो छन्द, त्यो इच्छा शान्त हुँदैन। अभिलाषा प्राप्त गर्न सकिने अस्पष्ट सूचना प्राप्त भई पूर्ण गर्न नसकेको खण्डमा चित्तमा चोट पर्दछ र विचार उत्पन्न हुन्छ कि अभिलाषा प्राप्त नगरिकन जिउनुभन्दा त मर्न जाति भन्ने हुन्छ। जुन कुराको जुन इच्छा भइदियो, धर्म सवर्ण गर्ने, भगवान शास्त्रको दर्शनार्थ गर्ने, दर्शन गर्ने आदि जुन पनि एउटा त्यो इच्छा भइदियो र त्यो इच्छा चाहिँ प्राप्त हुँदैन भने बरु मर्न नै निको भन्ने त्यो इच्छा। अघि धम्मसुण्ड महाराजले यसरी राजपाटमा बसेर राज्य गरिराख्नुभन्दा त कसैले उपदेश गरिदिन्छन् भने म त्यो उपदेशकलाई खोज्दै हिँड्छु भनेर सबै राज सिंहासनै छाडेर हिँड्नुभयो। त्यो इच्छा। यता हामी जातकतिर हेर्ने हो भने तेमीय राजकुमार, उहाँको त्यो इच्छा पनि बहुत ठुलो इच्छा। के त भन्दा गृहत्याग गर्ने इच्छा। पिता महाराजको इच्छा चाहिँ छोरालाई राज सिंहासनमा सम्पूर्ण राज सिंहासन सुम्पिदिने, विवाह गरेर राजपास दिने पिता महाराजको इच्छा। तर तेमीय राजकुमारको इच्छा चाहिँ गृहत्याग गर्ने। त्यसको निम्ति उहाँले प्रयास गर्नुभएको, त्यो आफ्नो इच्छा, आफ्नो लक्ष्य प्राप्त गर्न जुन उहाँले सहनुभएको त्यो तेमीय जातक अति नै सान्दार्भिक जातक। एवं प्रकारले जातक कथा हेर्दाखेरि हात्तीपाल जातकमा पनि हाम्रो बोधिसत्व माउते हात्तीहरूको स्याहार सुसार गर्नुपर्ने, सेवा गर्नुपर्ने, दमन गर्नुपर्ने, हात्ती सारमा बस्थे। जब उहाँका पिता महाराज र पुरोहितहरू ऋषि भेषमा आएको के देख्नु मात्रै हुन्छ, देख्ने बित्तिकै उहाँलाई पनि त्यो सम्पूर्ण राजपाट त्याग गरेर ऋषि हुने इच्छा, पारमी पुरा गर्ने, जुन निखम्म पारमी पुरा गर्ने इच्छा। बडा गजब छ क्या। जब छन्द, त्यही भएर भनिन्छ नि छन्दवतो किङ नामकमङ न सिज्जति। जब इच्छा चाहिँ प्रबल भएर आयो, मैले यो कार्य चाहिँ गरेरै छाड्छु भनेर जुन भित्री मनबाट जुन त्यो इच्छा आकाङ्क्षा जाग्यो भने कसैले पनि रोक्न सक्दैनन्।
राजपाटले पनि रोक्न सक्दैन। प्राय गरेर हामी त्यही राजपाट पाउनको निम्ति हैन त्यो पद प्रतिष्ठा मान मर्यादाहरू यश कीर्तिहरू लाभ सत्कार प्राप्त गर्नको निम्ति प्रयास गरिरहेका हुन्छौँ। जब त्यो इच्छा चाहिँ भयो एउटा चिजमा भने त्यो इच्छाले त्यो सम्पूर्ण प्राप्त गरेको राजपाटलाई पनि तिलञ्जली दिन कुनै सङ्कोच नमान्ने भइन्छ, किन इच्छा चाहिँ त्यागमा आइदियो नि त। त उहाँले पनि आफ्नो इच्छालाई पुरा गरेरै छाड्नुहुन्छ। यस्ता उदाहरणहरू धेरै छन्। बुद्धकालीन राजाहरूलाई हेर्ने हो भने, सेनापतिहरूलाई हेर्ने हो भने, राजकर्मचारीहरूलाई हेर्ने हो भने, धनञ्जय महाजनहरूलाई हेर्ने हो भने उदाहरणहरू लिन सकिन्छ, जसले आफ्नो दरबार परिजन र अरू विलासका सामग्रीहरू त्याग गरी बुद्ध शासनमा भिक्षु जीवन बिताउन पुगे। त्यो के त भन्दा छन्दवतो किङ नामकमङ न सिज्जति। जब छन्द इच्छा आकाङ्क्षा प्रबल भएर आयो भने कुन कार्य चाहिँ अधुरो रहन्छ र कुन कार्य चाहिँ सिद्ध हुँदैन, अवश्यमेव पनि सिद्ध हुन्छ। त्यही हो इद्धिपात। यो छन्दको विषयमा भयो। वीर्यको विषयमा हेरौँ। वीर्यको विषयमा त मैले हजुरहरूलाई 3-4 दिनदेखि सम्मावायमो सम्यक प्रधानको विषयमा उपदेश गर्दै नै आएको हुँ। अझै पनि गरौँ कि भनेको होइन, जति लम्ब्याए पनि यस्तै हो। मेन त कुरा बुझ्नु न हो, यति भए बुझ्नुभयो हजुरहरूले। त्यो वीर्य भनेको 4 अङ्गले युक्त भएको वीर्यलाई भनिन्छ चतुरङ्ग वीर्य, चतुरङ्गी वीर्य। त्यसलाई सम्यक प्रधान भनिन्छ। यस वीर्यले प्रेरित व्यक्तिले विचार हुन्छ कि उद्योग अभ्यासद्वारा लक्ष्य प्राप्त गर्न सकिन्छ। कसैले उसलाई यो प्राप्त गर्न कठिन पर्छ भने तापनि ऊ निरुत्साहित हुँदैन, उत्साहित नै हुन्छ। जसले जे भने पनि परिश्रम गरिसकेपछि त मेहनत अवश्य पनि, मेहनत गरिसकेपछि त त्यसको फल परिणाम आउँछ नै भनेर त्यसमा ऊ उत्साहित हुन्छ, निरुत्साहित हुँदैन। जतिसुकै कष्ट भोग्नु परे तापनि उसले त्यसलाई कष्टै सम्झिँदैन। किन मैले परिश्रम गरेँ भने अवश्य पनि प्राप्त हुन्छ भन्ने जब उसमा बस्यो नि त, वीर्यको चाहिँ मूल त्यो जुन आधार भइदियो। कसैले उसलाई यो त केही दिन, साता, महिना, वर्षसम्म पनि उद्योग गर्नुपर्ने छ भने तापनि ऊ हडबडाउँदैन। अब सारा जीवनभर उद्योग गर्नु परे तापनि गर्छु, किन प्राप्त नहुने हो त्यो। बोधिसत्वहरूले तिमीले 4 असङ्ख्य 1 लाख कल्पपछि तिमी गौतमसम्म सम्बुद्ध हुनेछौ भन्दाखेरि भोलि नै हुने हो कि भने जस्तै त्यो उत्साह जागे जस्तो नि, जागर जागे जस्तै नि, पाकिसकेको फल टिप्नलाई हात लम्काए जस्तै। त्यो जब भित्री वीर्य बल चाहिँ बढेर आयो भने वास्तवमा उसले धेरै समयसम्म उद्योग गर्नु परे तापनि ऊ निरुत्साहित हुँदैन, उत्साहित नै हुन्छ। वीर्यमा कमजोर भएकाहरू उद्योग अभ्यास गर्नुपर्ने कार्यको सामना गर्नुभन्दा पहिले नै पछि हट्छन्। ठिक वीर्यको त्यो विपरीत गुण चाहिँ साथीभाइबाट अलग हुनुपर्छ भन्ने बित्तिकै, त्यो कुरा सुन्ने बित्तिकै तिनीहरू हिचकिचाउँछन्। खाना र सुताइलाई अलिकति आवश्यक भन्दा कम गर्नुपर्दछ भन्नासाथ तिनीहरू डराउँछन्। उद्योगी हुनुपर्छ, मेहनती हुनुपर्छ, परिश्रमी हुनुपर्छ, राति 10, 11, 12 बजेसम्म ध्यान गर्नुपर्छ, बिहान फेरि 3:30, 4 बजे उठेर चाहिँ काम गर्नुपर्छ भन्ने खालके भन्यो भने
कहाँ हुन्छ नि यस्तो त भनेर पहिले उनीहरू हडबडाउँछन्। निकै समयसम्म एकाग्रतालाई जोगाउनु पर्दछ भने पनि तिनीहरू पछि हट्छन्, जसमा वीर्य बल हुँदैन, वीर्यको इद्धिपात हुँदैन। तिनीहरू कस्ता हुन्छन् भन्दाखेरि झाङभित्र पस्न डराउने सानो जातको एउटा सेतो भुल्ले कुकुर हुन्छ अरे, त्यो सेतो कुकुरहरू कस्तो त भन्दाखेरि एक हात उचाइ भएको झाङमा झुडीमा पस्न डराउँछन्, किनकि त्यहाँ चितुवा बाघ हात्ती लुकेर बसिरहेका छन् कि भन्ने ठाने जस्तै त्यो वीर्यबल नभएकाहरूले परिश्रम गर्नमा हिचकिचाउँछन् है। त्यो वीर्यमा पनि उदाहरण धेरै छ, हजुरहरूले सुन्नु पनि भएको छ। कसरी परिश्रम गर्नुपर्छ भन्दाखेरि 4 अङ्गले युक्त, त्यहाँ पनि मैले भिक्षु सोन चक्षुपाल आदि यता महाजनक धेरै उदाहरणहरू दिन सकिन्छ। त चित्तादिपात व्यक्ति शासनमा आई धर्मको कुरा सुन्दा हृदयमा जुन अनुराग उत्पन्न हुन्छ त्यो नै के हो त भन्दा चित्त हो, मन हो। त्यो अनुराग अति उत्साहवर्धक र तीव्र हुन्छ। संसारको सौन्दर्य र विलासका सामग्रीहरूको बीचमा रहे तापनि, शक्ति र सौभाग्य प्राप्त हुने भए तापनि, पवित्र ग्रन्थ अध्ययन गर्ने मौका प्राप्त भए तापनि ती कुनै पनि वस्तुले त्यस व्यक्तिलाई मोहित पार्न सक्दैन। बरु त्यसको मन सदा इद्धि प्राप्त गर्नतिर नै झुकिरहन्छ, ढल्किरहेको हुन्छ। इद्धिसँग सम्बन्धित वस्तुसँग के हुन्छ त भन्नुहुन्छ भने आत्मसात गर्न पाए मात्र उसले सन्तोष लिन्छ र आनन्दको अनुभव गर्छ। जस्तो कि सुनारले मूल धातुलाई सुन वा चाँदीमा परिवर्तन गर्न लागिरहन्छ, त्यस्तै अवस्था यसको हुन्छ। यस्तो रसायनिक कर्ताको रसायनिक शास्त्रमा बाहेक अन्त कतै ध्यान जाँदैन। उसले सुत्ने खाने पनि बिर्सिदिन्छ, अथवा सुतेको खाएको समेत उसलाई थाहा हुँदैन। उसको ध्यान त्यतै छ, खाँदाखेरि पनि सुत्दाखेरि पनि ध्यान उसको उतै मात्रै छ, त्यो खाएकोमा ध्यानै छैन। चित्त के त भन्दाखेरि त्यो कुरामा एकदमै अनुराग भएको यस्तो स्वभावको हुन्छ। त्यही मात्रै चाहियो, मनले त्यो मात्रै, ऊ जहाँ हिँडे तापनि जे गरे तापनि त्यसैको मात्रै मन उतैतिर मात्रै ढल्किरहेको, त्यो एउटा त्यस्तो हुन्छ। विमंसादिपाद, विमंसा इद्धिपाद, विमंसा पञ्ञा प्रज्ञा। अपाय दुःख र वट दुःख साह्रै भयङ्कर छ भने देख्नु सक्नु नै, विचार गर्न सक्नु नै त्यो विमंसा भन्ने ज्ञान हो। यो प्रज्ञा ज्ञानले इद्धिको आनिशंसलाई देख्न सक्ने, गम्भीर र कठिन धर्ममा भिज्न सक्ने र त्यस स्वभावसँग मिल्न सक्ने ज्ञान हुन्। यस्तो प्रज्ञाले युक्त व्यक्ति इद्धिको विषय बाहेक अरू कुनै पनि संसारिक विषयमा आनन्दको अनुभव गर्दैन। उसले केवल गम्भीर र महान इद्धि प्राप्त मात्र सुखानुभूति पाउँदछ है। जति जति गम्भीरता र महानता उपलब्ध हुन्छ उति उति त्यसलाई प्राप्त गर्ने उसको इच्छा प्रबल बढ्दै जान्छ। व्यक्तिको यस जीवनमा यी 4 इद्धिपात मध्ये कुनै एक इद्धिले युक्त भएमा त्यसले जुन आनापानानुसति अथवा कायगत सती भावनाको स्थापनादेखि लिएर
चित्त विशुद्धि, दिट्ठी विशुद्धि आदि शासनको उच्च अवस्थालाई पनि प्राप्त नगरिकन बस्न सक्दैन। यी इद्धिपातहरूमध्ये कुनै एक इद्धिपातले कहिले पनि युक्त नभएको व्यक्तिहरूले जीवनको अबोधता र गम्भीरतालाई छुट्याउन नसके झैँ धर्मको सतह र गहनतालाई पनि विभेद गर्न नसक्ने हुन्छन्। तिनीहरू दोधारमा परि कुनै उद्योग अभ्यासमा लाग्न नसक्ने हुन्छन्। यी चार इद्धिपातमध्ये कुनै एकले युक्त भएको व्यक्ति उसको पारमी अनुसार यस जीवनमा अथवा अर्को भवमा देवता भई लोकोत्तर इद्धि प्राप्त गर्नमा उनीहरू त्यहाँ पुग्छन्। 2 वा 3, 4 इद्धिपातले युक्त भएकाहरूको लागि त कुरै नगरौँ। एउटो मात्रै पनि इद्धिपातले युक्त छ भने त्यो व्यक्तिको जीवन सफल हुन्छ। 3-4 वटैले युक्त भयो भने त गेम इज ओभर। कुनै एक इद्धिपातले पनि संयुक्त नभएका कुनै पनि इद्धिपातबाट टाढा रहेका व्यक्तिहरूले यी इद्धिपातमध्ये एक न एक इद्धिपात प्राप्त गर्न कोसिस गर्नुपर्छ। सती पठान आदि शासनका महान उपलब्धिहरू प्राप्त गर्न अनिच्छुक भएकाहरू अपाय लोकका भागी बन्नुपर्ने हुन्छ भनी जानी बुझी सुतन्त पिटक अध्ययन गर्नुपर्छ, जसबाट छन्द उत्पन्न गर्न सक्नुपर्छ। त्यसको निम्ति विभिन्न उपदेशहरू सुन्ने, विभिन्न उपदेशहरू पढेर चाहिँ आफ्नो मनमा त्यो कुनै छन्दको हुन्छ कि वीर्य हुन्छ कि चित्त हुन्छ कि विमंश भन्ने इद्धिपातको भाविता गर्नुपर्छ। त्यो कुनै पनि त्यो छन्द, वीर्य, चित्त, विमंश, त्यो इद्धिपातको भाविता नगर्ने, त्यो उत्पन्न नभएका ती व्यक्तिहरूले के गर्नुपर्छ त भन्दाखेरि त्यस्तो गुरुको सक्षममा पुग्नु पर्दछ जसले छन्द उत्पन्न गराउन सक्दछन्। जस्तो हामी कुनै गुरु भन्तेजीहरूबाट उपदेश सुन्दाखेरि ओहो एक मार्ग ज्ञान फल ज्ञान त प्राप्त गर्ने गरी कोसिस गर्छु भनेर जुन एउटा उत्साह मिल्छ, उहाँहरूबाट जुन एउटा प्रेरणा मिल्छ, जसले तपाईँ हामीहरूलाई प्रेरणा दिन सक्छन्, त्यस प्रकारका गुरुहरूको सङ्गत गर्न सक्नुपर्छ र त्यस प्रकारका गुरुहरूमा निर्भर रहन पनि सक्नुपर्छ। भगवान् शास्त्र भन्नुहुन्छ छन्ददिपातं भावेति, छन्द उत्पादको निमित्त भावना गर्नुपर्छ। वीर्य उत्पादको निम्ति भावेति भावना गर्नुपर्छ। चित्त उत्पादको निमित्त भावना गर्नुपर्छ। विमंश उत्पादको निमित्त भावना गर्नुपर्छ। केही व्यक्तिहरू इद्धि प्राप्त गर्ने कुरा त टाढै रहोस्, इद्धिपात पाउनेसम्म पनि कोसिस गर्दैनन्। छन्द नभएकाहरूले छन्द प्राप्त गर्नुपर्छ भन्ने कुरा सुन्दा हतोत्साहित हुन्छन्। ए बाबु वीर्य गर न भन्दाखेरि पनि कहाँ यसरी वीर्य गरेर हुन्छ नि भनेर एकदमै हतोत्साहित हुन्छन्। होइन यसमा पनि अलिकति मन त लगाउन बाबु, कहाँ तिमी बाहिरको विषयमा मात्र डुबेका छौ, आध्यात्मिकतिर पनि अलिकति यसो चिन्तन मनन गरेर त्यता पनि मन अलिकता झुकाउन भन्दाखेरि उनीहरू एकदमै बोर माने जस्तो गर्छन्। होइन तिमीहरू किन लौकिक ज्ञानमा मात्रै मख परेका, किन यो समुदी सत्यमा मात्रै, किन चाहिँ यो लोक व्यवहारमा मात्रै किन मख परेका। यो नामरूप पञ्चस्कन्धलाई पनि बुझ्ने गरी त्यो प्रज्ञा उत्पन्न हुने गरी कोसिस गर न भन्दा उनीहरू हतोत्साह हुन्छन्। नियमित रूपले मन कायगत सती भावनामा लगाउनु नै के त भन्दाखेरि चित्त आफ्नो अधीनमा बसाल्नु न हो,
त आनापानानुसति गरेर त्यो चित्तलाई आफ्नो अधीनमा ल्याउनु कोसिस गर्नुपर्छ। प्र्याक्टिस मेक पर्फेक्ट। आज थोरै गर्ने, भोलि थोरै गर्ने, थोरै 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 दैनिक गर्दै गएपछि त त्यो चित्त आफ्नो काबुमा आउँछ नै बिस्तारै। अभ्यासै गर्दैनौँ भने त गाह्रो भयो नि, अभ्यास गर्नुपर्छ है। सम्वेग उत्पन्न हुने, के उत्पन्न हुने? सम्वेग। यस संसारको दुःख देखेर भय उत्पन्न गर्ने। यो संसारमा को चाहिँ सुखी छ? कुन पद भएको व्यक्ति चाहिँ सुखी छ? कुन धन सम्पत्तिले तन्ज मन्ज भएको कुन व्यक्ति चाहिँ सुखी छ? यो संसार यस्तै रहेछ। जीवन चक्र छाउन्जेल, खन्द छाउन्जेल दुःखै हुने रहेछ। त्यो सम्वेग उत्पन्न हुने जीवन कहानी अध्ययन गर्नाले के हुन्छ त भन्नुहुन्छ भने धुताङ्ग शील आदि पालन गर्नाले र अरू त्यस्तै धर्मका अभ्यास गर्नाले के हुन्छ त भन्दा वीर्य उत्पाद हुन्छ हैन। आनापानानुसति, कायगता सति भाविता गर्नाले के हुन्छ? चित्त आफ्नो अधीनमा आउँछ। यी सम्वेगका कुराहरूलाई अध्ययन गर्नाले, सुन्नाले, मनन गर्नाले, धुतङ्ग शील आदि पालन गर्नाले, एवं प्रकारले ती धर्महरूको अभ्यास गर्नाले वीर्य उत्पाद भएर आउँछ। 4 महाभूत भन्ने पृथ्वी, आपो, वायु, तेजो, तिनीहरूको स्वभाव पृथ्वीको सारो गिलो, खस्रो चिल्लो, भारी हल्का, आगोको चिसो तातो आदि 4 महाभूत आदि गम्भीर धर्मको अभ्यासद्वारा के हुन्छ त भन्दा विमंशको उत्पाद हुन्छ, यानि ज्ञानको उत्पत्ति हुन्छ। त्यसको निम्ति अभ्यास गर्नुपर्छ है। कुनै एक पद बनाऊ, कुनै पनि एक पाद बनाऊ, छन्द, वीर्य, चित्त, विमंश मध्ये कुनै पनि एक इद्धिपातको पनि प्राप्त गरेमा उसको पारमी अनुसार क्रमश इद्धिहरू प्राप्त गर्नमा निश्चित हुन आउँछ। यसकारण अर्थकथाहरूमा के वर्णन गरिएका छन् त भन्दाखेरि जो व्यक्ति कुनै एक इद्धिपातले संयुक्त छैन भने ती चण्डालका छोराहरू समान हुन् रे। ल हेर्नुहोस् त कतिसम्म भनेका छन्। चण्डाल भनेको अछुत जाति, नीच जाति भनौँ। कुनै एक इद्धिपातले पनि संयुक्त छैन, न त उसमा कुनै इच्छा छ, आकाङ्क्षा छ म केही गर्छु भन्ने, न त त्यो व्यक्तिमा न त कुनै वीर्य परिश्रमी, न त परिश्रम नै गर्छ, न त त्यो व्यक्तिको मन, त्यो व्यक्तिको चित्त आध्यात्मिकतिर न चिन्तनै गर्छ, न त्यतातिर लाग्छ भने, न त प्रज्ञा उत्पत्तिको कार्य नै गर्छ। त्यस्तो यो 4वटा इद्धिपात मध्ये कुनै एउटा पनि नगर्ने व्यक्तिलाई अर्थकथाचार्यहरूले के भन्दैका छन् त भन्दा चण्डालका छोराहरू समान हुन् रे। हेर्नुहोस् त, जहाँ कुनै एक इद्धिपातले संयुक्त व्यक्ति भनेको के त भन्दाखेरि राजाका, महाराजका पुत्रहरू समान हुन् रे। जुन व्यक्तिमा छन्द भन्ने इच्छा आकाङ्क्षा छ, जुन व्यक्ति परिश्रमी छ, मेहनती छ, जुन व्यक्तिले मन लगाउँछ, जुन व्यक्तिले प्रज्ञाको उत्पत्ति हुने त्यो कार्य गर्छ भने त्यो व्यक्तिलाई राजाका छोरा राजकुमार समान हुन् भन्नेको छ। जस्तै चण्डालका छोराहरूले कहिले पनि राजा हुन चिन्तन मनन गर्दैनन् रे। वाइ? किन गर्दैनन् त?
किनभने त्यस्तो त्यो लक्ष्य प्राप्त गर्न तिनीहरूसँग कुनै मूल आधारभूत नै हुँदैन अरे। कुनै पनि त्यसमा के त भन्दाखेरि छन्द पनि छैन, वीर्य पनि छैन, राजा हुन्छु भन्ने त्यो मन पनि छैन, प्रज्ञा ज्ञान बुद्धि पनि त्यो कुनै एउटा पनि आधारभूत नभएको हुँदाखेरि उनीहरूले त्यो म चाहिँ भविष्यमा राजा हुन्छु भनेर कल्पनै गर्दैनन् रे, सपना पनि देख्दैनन् रे। तर जुन अघि भनेका राजाका पुत्रहरू, जुन राजकुमारहरूले सधैँ म पनि एक दिन चाहिँ के हुन्छु, देशको राजा नै हुने लक्ष्य लिइरहेको हुन्छ, म पनि ठुलो भएपछि राजा हुन्छु भनेर। किन भन्दाखेरि त्यो व्यक्ति त्यस्तो लक्ष्य प्राप्त गर्ने उसमा के हुन्छ त भन्दाखेरि आधारहरूले तिनीहरूमा त्यो जुन आधार भन्नाले छन्द छ, इच्छा छ, वीर्य छ, चित्त छ, प्रज्ञा छ, त्यसर्थ त्यो भएको हुनाले तिनीहरू संयुक्त भएका हुन्छन्। लक्ष्य प्राप्त गर्ने आधारहरूले तिनीहरू संयुक्त भएका हुन्छन्। यसकारण आजका बुद्धिमानी मानिसहरूले आफ्नो पारमिता अनुसार आर्य मार्गफल प्राप्तिको निमित्त सत्काय दृष्टिका मूल जरालाई ध्वस्त पार्नको निम्ति, नष्ट गर्नको निम्ति 4 इद्धिपातको जग बसाल्नु नित्यन्त आवश्यकता छ। पारमिता गुण धर्म अनुसार आर्य मार्गफल प्राप्तिको निमित्त सत्काय दृष्टिका मूल जरालाई ध्वस्त गर्नको निम्ति के गर्नु पर्यो त भन्दाखेरि 4 इद्धिपातको जग बसाल्नुपर्छ। 4 इद्धिपात भनेको छन्ददि पादं भावेति, छन्द उत्पत्तिको निमित्त भावना गर्नुपर्छ। वीर्यिद्धि पादं भावेति, वीर्य उत्पादको निमित्त भावना गर्नुपर्दछ। चित्त उत्पादको निमित्त भावना गर्नुपर्छ। विमंश भन्ने प्रज्ञा उत्पादको निमित्त तपाईँ हामीहरूले जोडतोडले भाविता गर्नुपर्छ। हैन भने यहाँ उदाहरण दिए अर्थकथाचार्यहरूले, जसले यो 4वटा इद्धिपातमध्ये एउटाको पनि भाविता गर्दैन भने चण्डाल पुत्र समान भन्नेको छ। किनकि त्यो भविष्यमा त्यो राजा हुने उसको केही पनि कुनै मूल आधारभूतै छैन। जुन व्यक्तिमा यो छन्द आदि गरिएको इद्धिपातले युक्त हुन्छ भने वीर्यवतो किङ नामकमं न सिज्जति, चित्तवतो किङ नामकमं न सिज्जति, पञ्यावतो किङ नामकमं न सिज्जति। साँच्चै प्रज्ञाले ज्ञानले काट्ने हो भने कुन चाहिँ क्लेश नकाटिकन नछिन्निकन बस्न सक्छ। सत्काय दृष्टिको मूल जरा नै काट्न सकिन्छ। त्यसर्थ सद्धर्म प्रेमी उपासक उपासिकाहरू यो इद्धिपातको भाविता गर्नु पर्यो है। पूर्ण रूपले मूल आधार प्राप्तको निम्ति पूर्ण अवस्था वा परिपक्व अवस्थालाई नै के भनियो भन्दा इद्धिपात। यो इद्धिपातको तपाईँ हामीहरूले भाविता गर्नुपर्छ। त मैले लामो उदाहरणहरू दिन, हजुरहरूले आफै अब यसमा कसको उदाहरणहरू लिएर कसरी चाहिँ आफूलाई आफै प्रेरणा हौसला लिएर चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूलाई हजुरहरूले नै आफ्नो त्यो छन्द, वीर्य, चित्त, विमंश भन्ने यी इद्धिपातहरूको भाविता गरेर चाँडोभन्दा चाँडो आफ्नो मनमा गढेको सत्काय दृष्टिको त्यो अनुशयलाई नै काटेर फाल्न सक्ने सत्नर नारीहरू बन्न सकोस् भन्ने शुभेच्छाका साथ आजको 4 इद्धिपात धर्म देशनालाई यहीँ नै अन्त गर्न चाहन्छु, समाप्त गर्दछु। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।